दर्शकवृन्द नमस्कार, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल इस्की लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईँहरूको निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ अनइन्टरप्टेबल पावर सप्लाईका टोटल समाधान मार्केट से कम मिलेंगे दाम। सुमित इम्प्याक्स पानी टंकी मो सेवक रोड सिलीगुड़ी। कॉन्ट्याक्ट अस 9434062106। सेवन कॉन्सेप्ट प्रणामी मंदिर रोड 9434040400। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569। चंपासारी सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। इंटरनेशनल फर्नीचर Unbeatable price. Visit a Royal Oak store today. अब सुन्नुहोस् समाचार विस्तारमा। चुङथुङ मेरिबुङ तामसङ समष्टिद्वारा आयोजन गरेको जनसभालाई आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले सम्बोधन गरे। आफ्नो मुद्दा सम्पूर्ण पहाडवासीलाई बुनियादी समस्याहरूबाट पार लगाउँदै पहाडमा नयाँ आयाम कोर्ने रहेको सम्बोधन गर्ने क्रममा तिनले बताए। बिहानै दलबल सहित निस्केका थापा तामसङ हुँदै समष्टि पसेका हुन् भने तिनलाई ठाउँ ठाउँमा स्थानीय समर्थकहरूले भव्य रूपमा स्वागत गरे। उनी सोझै पारिजात रङ्गशाला सल्लाहबारीमा समष्टिद्वारा आयोजना गरेको जनसभालाई सम्बोधन गर्न पुगे। यस अवसरमा उनी लगायत पार्टीका उपाध्यक्ष सतीश पोखरेल, महासचिव अमर लामा, प्रवक्ता दुर्गा खरेल, महकुमा महासचिव केशवराज पोखरेल, महकुमा युवाध्यक्ष अरुण छेत्री, महकुमा नारी शक्ति सचिवा पासङ अग्रवाल, समष्टि संयोजक सन्दीप छेत्री लगायत अन्य पदाधिकारी लगायत स्थानीय पार्टी समर्थकहरूको बाग्लो उपस्थिति रहेको थियो। सभाबारेमा समष्टि संयोजक सन्दीप छेत्रीले थप जानकारी गराएका छन्। मैले केवल दुईजनाले बोलेको मात्रै सुनिएर म त्यो सभालाई लिएर आएँ, किनभने म त्यहाँ कुनै ट्रेड युनियनलाई प्रतिनिधित्व गर्नु भएको थिइनँ। एउटा व्यक्तिगत रूपले मलाई ज्याउ बाउ बाबुले भन्नुबाट अमरपुरी चाहिँ जसरी भएन अरे भन्दाखेरि गएको थिएँ। त्यो दिन मैले एउटा कुरो थाहा पाएँ, अहिलेको जोइन्ट फोरममा तृणमूल कङ्ग्रेसको ट्रेड युनियनले पनि सामेल भएछ उनीहरू पनि। त्यो एउटा हाम्रो लागि राम्रो सङ्केत हो। अब यहाँ मैले अघि नै भने ट्रेड युनियनको कुरो गर्दाखेरि न्यूनतम रोजगार र प्रजापट्टाको कुरोमा एकदमै राजनीतिकरण हुनु हुँदैन। तृणमूल कङ्ग्रेस जबसम्म मिनिमम वेजेसको जोइन्ट फोरममा उनीहरू सम्मिलित थिएन त्यति बेलासम्म हामीलाई के लाग्थ्यो भने मिनिमम वेजेस यो सरकारले दिँदैन होला भनेर। खालि इन्स्टलमेन्ट इन्टेरिम एउटा रिलिफ भन्दै बढाउँदै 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 तपाईँहरूलाई 200 पुऱ्यायो। अस्तिको सभामा बसेर मलाई खुसी लाग्यो, 36 ट्रेड युनियन बढेर 37 भएछ। अनि ट्रेड युनियनकै साथीहरू तृणमूलको ट्रेड युनियनको साथीहरूमाथि मञ्चमा देख्दाखेरि चाहिँ मलाई के आशा पलाएको छ भने अब हुन्छ यहाँहरू सबैलाई गोर्खे अभिवादन टक्राउँदछु। आज विशेष गरी चुङचुङ पारिजात रङ्गशाला भवनमा हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाज्यूको परिभ्रमणको कार्यक्रम आज यहाँनिर भइराखेको छ। अनि अब उहाँ जिटिए क्षेत्रभरि नै उहाँ 45 छोटो समष्टिमा उहाँको परिभ्रमण कार्यक्रम हो। त्यही कार्यक्रम अवधि उहाँले रिम्बिकदेखि नै रिम्बिक हाम्रो जिटिएमा 1 समष्टि पर्छ, अनि रिम्बिकदेखि नै उहाँले आफ्नो परिभ्रमण सुरु गर्नुभएको छ। त्यही कार्यक्रममा आज उहाँ यहाँनिर आउनुभएको हो। अनि आज यहाँनिर समर्थनको कार्यक्रम पनि छ गोर्खा जनमुक्ति मोर्चाबाट त्यसताकका संस्थापक सदस्यहरू एवं शाखाका सचिवहरू उहाँहरूले आज समर्थनको कार्यक्रमहरू पनि समर्थन पनि हाम्रो पार्टीलाई गरिराखेको छ। अनि त्यति मात्र नभएर हामीले हाम्रो भेगका कतिपय
व्यक्तित्वहरूलाई सम्बोधना जनाउने कार्यक्रमहरू यो सबै कार्यक्रमहरू आजको कार्यक्रममा गरिरहेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा अज्ञात समूहले हमला गरेको अनि कार्यालय तोडफोड गरी फरार भएको घटना सामु आएको छ। उक्त घटनालाई लिएर गोरमुमोद्वारा जति सक्दो चाँडो अज्ञात समूहलाई पक्राउ गर्नुपर्ने मागमा गोरमुमो दार्जिलिङ ब्रान्च अध्यक्ष एमजी सुब्बाले आज सदर थानामा प्राथमिकी दर्ता गरेको पत्रकारहरूलाई जानकारी दिएका छन्। गोर्खा राष्ट्रिय नारी संगठनका नेतृत्वहरूले पनि यस घटनाको घोर विरोध जनाएका छन्। विशेष गरी आज हामी एफआइआर गर्न आएको कारण चाहिँ अहिलेसम्म यो कस्तो कस्तो आन्दोलन भयो, कस्तो कस्तो भयो है यहाँनिर, र त्यसले गर्दाखेरि यो आन्दोलनभरि पनि यो नभएको घटना, र अहिले यति बिघ्न पिस छ दार्जिलिङमा, र अहिले आएर यो हुँदैछ यो घटनाहरू, र यसमा अलिक एकदमै यहाँनिर बिचमा के अलिकति षड्यन्त्र भएको जस्तो हामीलाई लाग्दैछ, र यसले गर्दाखेरि चाहिँ हिजो मध्यराति माथि सेन्ट्रल अफिसमा अध्यक्षको घरमा, र त्यहाँ चाहिँ अहिले हामीले अब सेन्ट्रल अफिसै अब बनाएको छौँ, र त्यसले गर्दाखेरि चाहिँ हिजो राति मध्यरातमा 12:30 लिएर एक बजीसम्म चाहिँ एकदमै यो अज्ञात व्यक्तिहरू आएर चाहिँ, र अरू चाहिँ सेन्टरमा आएको थिएछ, र सेन्टरमा आउँदाखेरि चाहिँ 3-4 व्यक्तिहरू चाहिँ त्यो सेन्टरमै थिएछ, र एकजना व्यक्ति चाहिँ आएर ताला फोरेर त्यहाँदेखि भित्र पसेर त्यहाँनिर के सामानहरू छ ढुङ्गाले हिर्काउने कुरो, अब माथितिर ढुङ्गाले पनि हिर्काएछ, अनि भित्र पस्नु कोसिस गर्दाखेरि चाहिँ अब भित्रबाट लक हुन्छ, र त्यति बेला चाहिँ अलिक ढाटाङ साउन्ड बेसी नै भुँदाखेरि चाहिँ माथिको मान्छेहरूले चाहिँ त्यो घरमा बस्ने मान्छेहरूले चाहिँ टर्च लगाएर हेर्दाखेरि चाहिँ, अनि को तिमी भनेर भन्दाखेरि चाहिँ उनीहरूले पनि राम्रो चिनेन को हो भनेर भन्दाखेरि चाहिँ नि म हो भन्दै त्यहाँदेखि ओह्रालो लागेछ। ओह्रालो लागेपछि चाहिँ फेरि त्यो सेन्टरमा चढ्यो, सेन्टरमा चढे पश्चात चाहिँ त्यहाँबाट यिनीहरू उकालो लाग्यो स्याम्पल्सपट्टि, अब त्यो स्याम्पल जाने रोडमा, अन्त यो यसले गर्दाखेरि चाहिँ अब एकदमै हामी चाहिँ एकदमै डरलाग्दो स्टेप उठाउने, र यहाँनिर अहिले हामीले एफआइआर पनि हामीले दिएको छौँ, र एफआइआर दिएपछि यसलाई योभन्दा अघि 11 बजीतिर इन्भेस्टिगेसनमा पनि गएको छ, र यसलाई चाहिँ हामी हुन्छ, र यसलाई एकदमै निगा रहने चाहिँ राखिदिने, र त्यो मान्छेलाई त्यो व्यक्तिलाई जहाँबाट भए पनि खोजेर निकाल्ने। कालिम्पोङ रौसी क्षेत्रको भ्रमणमा अजय एडवार्डले छत्री सुब्बासँग पनि भेट गरी आशीर्वाद लिएका छन्। 1986 बङ्गालदेखि छुटिने अलग राज्यको मागमा अर्थात् गोर्खाल्यान्डको मागमा एकजना जङ्गी प्रख्यात नेता छत्री सुब्बासँग अजय एडवार्डको एउटा अराजनैतिक भेटघाट सम्पन्न भयो। अजय एडवार्डको कर्मलाई हेरेर छत्री सुब्बा अति नै मोहित भए अनि अजय एडवार्डलाई जनताको सेवा निरन्तर गरिरहने आशीर्वाद दिए। दक्षिण सिक्किमको बर्फुङ निर्वाचन क्षेत्र मा गत 10 सितम्बरदेखि एसकेएम समष्टि स्तरीय समिति एवं भारतीय जनता पार्टीको संयुक्त आयोजनामा वार्ड स्तरीय जनसम्पर्क अभियान सञ्चालन भइरहेको छ। जनसम्पर्क अभियानको आज 16 दिन क्षेत्रको बर्फुङ जारोङ ग्राम पञ्चायत इकाइका जारोङ र बिरिङ वार्डहरूमा अभियान सम्पन्न भयो। आज सम्पन्न वार्ड स्तरीय जनसम्पर्क अभियानमा क्षेत्रका भाजपा विधायक टिटी भोटिया, सिएलसी अध्यक्ष विष्णु शर्मा, सिइसी उपाध्यक्ष लोबजाङ भोटिया, जिल्ला अध्यक्ष टेनिडोमा भोटिया, भाजपा मण्डल अध्यक्ष प्रदीप गुरुङ, पञ्चायत सभापति अनिल राई, पञ्चायत सदस्य कर्णबहादुर राई, महासचिव मैता सिंह तामाङ, पर्सु वालिङ, भाजपा सोसियल मिडिया विकास तामाङ, एसकेएम पार्टी अनि भाजपा पार्टीका कार्यकर्तागण लगायत गाउँलेहरूको उपस्थिति थियो। यस विषयमा सिएलसी अध्यक्ष विष्णु शर्माले अधिक जानकारी गराएका छन्। यो वार्ड स्तरीय जनसम्पर्क अभियानको करिब करिब अन्ततिर हामी बर्फुङ निर्वाचन क्षेत्रमा आएका छौँ, र आज हामी यस जारुङ वार्डमा छौँ, यसपछि हाम्रो बिरिङ वार्डमा रहनेछ, र केवल यस क्षेत्रको दुर्गम वार्ड
सदामा मात्र भोलि एउटा वार्ड छ र त्यसपछि 46 वार्डमा हाम्रो यो कार्यक्रमको समापन हुनेछ भने 8 जिटिओ पनि हामीले कभर गरेका छौँ र यस जनसम्पर्क अभियान हामी संयुक्त रूपमा एसकेएम पार्टीका समस्त स्तरीय कार्यकर्तागण अनि सिइसी का भाइस प्रेसिडेन्ट महोदय डिस्ट्रिक्ट प्रेसिडेन्ट लगायत जति पनि हामी एसकेएम पार्टीका कार्यकर्ताहरू छौँ हाम्रो सबैको सहयोगमा अनि बीजेपी पक्षबाट माननीय विधायक स्वयं अनि बीजेपीका आफ्ना मण्डल स्तरीय बुथ स्तरीय कार्यकर्ता सबैसँग संयुक्त रूपमा चलेको यो अभियान अब हामी अन्ततिर आउँदैछौँ र यसै अभियानकै अन्तर्गतमा हामी गाउँलेहरूसँग सरसल्लाह गर्ने सुझाव लिने र गाउँको गुनासोहरूलाई सुन्दै जाने र सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोले साहबको शुभ सन्देशलाई लिएर गाउँलेहरूसँग सम्पर्क गरेर र जति पनि यस सरकारले वर्तमान सरकारले गर्दै गरेको जनमुखी योजनाहरूलाई जनता समक्षमा पुर्याउने हाम्रो यो अभियान थियो र यसै अभियान अन्तर्गत यो घरामाहरूको नाममा 400 घरलाई अपग्रेडेसनहरू दिनेको नामावली पनि सूचीहरू पनि जनतासँगै सम्पर्क गरेर र उहाँहरूले नै सुझाव गरे बापत नै हामी जसलाई जरुरत छ उहाँहरूलाई दिने हामीले त्यसरी योजना संयुक्त रूपमा मिलाएको थियौँ र सायदै यो बर्फुङ क्षेत्रबाट हामीले यस्तो एउटा नमुना पनि पेस गर्न खोजेको कि हामी चुनाव सकिएपछि हामी सबै सङ्गठित छौँ एक छौँ र जसरी सम्माननीय मुख्यमन्त्री महोदयको एउटा समावेशी सोच छ त्यही सोचलाई मध्यनजर राखेर र जनमुखी कार्ययोजना सम्माननीय मुख्यमन्त्री महोदयको दिशानिर्देशनमा भइरहेको कुराहरूलाई पनि जनता समक्षमा पुर्याउनेमा हामी करिबन सफल भइसकेका छौँ र केवल भोलिको एक दिनको कार्यक्रमको बादमा हाम्रो यो जनसम्पर्क अभियान भारतीय गोर्खा अल्पसंख्यक मञ्चद्वारा आज दार्जिलिङको चौक बजारमा पोस्टर टाँसेर चिया श्रमिकहरूको बोनस 20% दरले एकै किस्तीमा दिनुपर्ने माग गरेको छ। भारतीय गोर्खा अल्पसंख्यक मञ्चका अध्यक्ष सञ्जय ठकुरीले बगान मालिक र ट्रेड युनियनको खिचातानीमा जहिले पनि श्रमिकहरू आफ्नो नैतिक हक अधिकारबाट वञ्चित भइरहेको र आफ्नो वर्षमा एकपल्ट मनाउने चाडपर्व पनि आँसु झार्दै दुःखमा नै मनाउनु पर्ने बाध्यता बगान मालिकहरूले बनाएको ठकुरीले बताएका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा आज खेद प्रकट गर्दै फेरि हामी भारतीय गोर्खा माइनोरिटी फोरमबाट सभाको समक्ष आएका छौँ र भारतीय गोर्खा माइनोरिटी फोरमको म एउटा सानो मेम्बर कोषाध्यक्षको हैसियतले एम रायमाझीको तर्फबाट नमस्कार। यस्तै प्रकारले मेरा छेउमा हुनुहुन्छ हाम्रा कर्मठ सहयोगी श्रीमान सुरज पौडेलज्यू, यस्तै प्रकारले हाम्रा समीपमा हुनुहुन्छ श्रीमान अमर सुनचुरीज्यू र विशेष गरेर आज हजुरहरूलाई यो हामी सन्देश दिन चाहन्छौँ कि आजको दिनमा दार्जिलिङको चोक बजारमा हामीले एउटा पोस्टर टारेका छौँ जुन पोस्टरको विषय छ डुवर्सका चिया श्रमिकका बोनस 20% हिसाबले एकै किस्तामा दिने तय हुँदा पहाडका 87 बगानको चिया श्रमिकको बोनसमा चाहिँ किन बारम्बार ट्रेड युनियन र मालिक पक्षको खिचातानी त्यहीमाथि किस्ता गरेर दिनेमा सम्झौता किन हुन्छ? आफ्नो नैतिक हक अधिकारमा मालिक पक्ष र ट्रेड युनियनले राजनीतिकरण नगरिदिने भारतीय गोर्खा अल्पसङ्ख्यक मञ्चले अपिल गर्दै यस विषयमा राज्यका माननीय मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जीले चिया श्रमिकको हितमा हस्तक्षेप गरिदिने अपिल गर्दछौँ भनेर भारतीय गोर्खा अल्पसङ्ख्यक मञ्चबाट आज हामीले एउटा पोस्टर जारी गरेका छौँ। यसैको आधारमा हामीले प्रेस विज्ञप्ति पनि हामीले बनाएर हाम्रा विभिन्न च्यानलहरूलाई दिने काम कुरोहरू गरेका छौँ अनि यही चिठी चाहिँ हामीले डिएम माननीय डिएम साहबको माध्यमबाट हामी हाम्रा माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई दिने हामीले सोचेका छौँ अनि यो प्रेस पनि गरिनेछौँ र यस आजको प्रेस विज्ञप्तिमा चाहिँ भारतीय गोर्खा अल्पसङ्ख्यक मञ्चले चाहिँ के लेखेका छन् भने आज दार्जिलिङको चोक बजारमा भारतीय गोर्खा अल्पसङ्ख्यक मञ्च
भागो अहमदद्वारा पोस्टर टाँसेर चिया श्रमिकहरूको बोनस 20% दरले एक एक किस्तामा दिनुपर्ने माग गरेका छन्। भारतीय गोर्खा अल्पसंख्यक मञ्चका अध्यक्ष सञ्जय ठकुरीले बगान मालिक र ट्रेड युनियनको खिच्चातानीमा जहिले पनि श्रमिकहरू आफ्नो नैतिक हक अधिकारबाट शोषण भई रहेको र आफ्नो वर्षमा एकपल्ट मनाउने चाडपर्व पनि आँसु झार्दै दुःखमा नै मनाउनु पर्ने बाध्यता बगान मालिकहरूले बनाएको ठकुरीले भनेका छन्। विश्व बजारमा दार्जिलिङ चियाको मूल्य आकाश छुने दाम भए तापनि त्यही चिया बगानको श्रमिकहरूलाई 20% बोनस 2 किस्ता गरेर ट्रेड युनियनको माध्यम सम्झौताको तहत मजबुर लाचार बनाउँछ। यो कस्तो विडम्बना हो? दोष कसलाई दिने? यसले भागो अहमको पक्षबाट यस विषयमा राज्यका मुख्यमन्त्रीले श्रमिकहरूको हक हितलाई ध्यानमा राखेर सोझै हस्तक्षेप गरेर श्रमिकहरूलाई न्याय दिने भागो अमा अथवा भारतीय गोर्खा माइनोरिटी फोरमको पक्षबाट सञ्जय ठकुरीले माग गरेका छन्। सञ्जय ठकुरी सही भारतीय गोर्खा अल्पसंख्यक मञ्च। यसैको आधारमा हजुरहरूलाई यो दुःखदायी खबर हामी दिन चाहन्छौँ कि आज प्रत्येक मिस्त्रीहरूको मिनिमम रोज 500 उँभो छ, घर बनाउने होस् या रङ लाउने होस्। तर त्यो जुन रेट छ 500 अहिले आकाश छोइराखेको छ सबै कुरोको महँगीले, त्यो समयमा अहिलेको हाम्रो दाजुभाइ दिदीबहिनी जो श्रमिक वर्ग हुनुहुन्छ चिया बगानका, ती चिया बगानका श्रमिकहरूको म्याक्सिमम् हुँदाखेरि रुँदा कराउँदाखेरि बाँच्दा अपिल गर्दाखेरि 200 मात्रै पुग्दैछ। अब त्यही श्रमिकहरूले फेरि उहाँहरूको एउटा जन्मसिद्ध अधिकार पहिलेदेखि नै पाउँदै गएको बोनस पुरानै रेटमा 20% पनि यहाँ छुट्याएर दिने पनि काम कुरोहरू हुँदैछ। यो ट्रेड युनियन र मालिक वर्गको यहाँ खिचातानीमा हाम्रो दाजुभाइहरू यहाँ उत्पीडित हुँदैछ। यो हामीले यो फिल गर्दैछौँ कि हाम्रो जति पनि दुःख सुख गरेर झरी बादल बर्खा नभनिकन हाम्रो दाजुहरूले खट्दा खट्दै पनि आज किन यसमा चाहिँ अन्याय अत्याचार भइराखेको छ? उहाँहरूको कति यो कमानहरूको त झन् 2-3 महिनाको रोजीहरू पनि बन्द गरेको त्यो हामी मैले सुन्नमा आयौँ। अनि त्यसको बादमा अब अहिले चाडबाड आयो, चाडबाडको टाइममा 20% त्यो पुरानै रेटमा, त्यो पुरानो रेटको त्यो 20% पनि 2 गरेर 3 गरेर बोनस दिनुमा यहाँदेखिको उत्पीडन चाहिँ कसले चाहिँ झेल्ने? यसले गर्दाखेरि हामी माइनोरिटी फोरमले चाहिँ अति दुःख प्रकट गर्दै यही कुरालाई चाहिँ मालिक र ट्रेड युनियनका हाम्रा साथीहरूले चाहिँ यसमा चाहिँ चिन्तन मनन गरेर एउटा नैतिकताको हैसियतले तपाईँहरूले काम कुरोहरू गरिदिनुपर्छ भनेर हामीले एउटा अपिल हजुरहरू समक्ष गर्दैछौँ। अनि यही कुरालाई चाहिँ हामीले के गर्दैछौँ भनेदेखि चाहिँ यो प्रेस विज्ञप्तिको मार्फतबाट जति पनि च्यानलहरू छन् उहाँहरूलाई पनि हामी यो प्रसार प्रसारमा ल्याएको हुन्छौँ। अनि यही चिठी चाहिँ हामी माननीय राज्यका मन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि डिएम साहबको मार्फतबाट हामी पठाउने पक्षमा छौँ। यो हाम्रो बाध्यता हो, यो हाम्रो बाध्यता हो। हामीले देख्दैछौँ प्रत्येक कुरोमा यहाँ अन्याय अत्याचार शोषण भइराखेको हामी देख्दैछौँ। म्युनिसिपलको तर्फबाट हेरौँ भने 32 दार्जिलिङमा वार्ड छ, खरसाङमा छ, कालिम्पोङमा छ, मिरिकमा छ, यस्तै गर्दाखेरि 24-23 वार्डहरूमा तिनीहरूमा डमडल भइराखेको छ। एउटा सर्टिफिकेट बनाउनुको लागि पनि जिउ गर्नुपर्छ, ढोक्नुपर्छ। नानीको एउटा बर्थ सर्टिफिकेट बनाउनुको लागि पहिले म्युनिसिपलबाट कति सुविधा हुन्थ्यो त्यो पनि हामीले त्यहाँबाट पनि हाम्रो अधिकारहरू हनन भइराखेको छ। दिनदिनै यहाँको सहर बजारीको एउटा यस्तो खालको पराकाष्ठ भएको छ कि हिँडडुल गर्नु पनि दुःख भइराखेको छ।
यहाँ हस्पिटल को अवस्था तपाईहरुले देख्नु हुँदैछ। बाटोघाटो में यहाँ ओवर ब्रिज भएर हिँडुल गर्नको लागि सुविधा बनाइदिनु पर्थ्यो, त्यो म्युनिसिपल को तर्फबाट हुन्थ्यो। आज कुनै को हात खुस्क्यो भनेदेखि डाक्टरले ब्लड टेस्ट गर्नु भन्छ, यो सदर हस्पिटल भन्छ। अब त्यहाँ पनि हाम्रो जनता जनार्दनले दुःख पाइराखेको हामीले देख्दैछौँ, हामी अल्पसंख्यक मञ्चको चेस्मा। त्यस्तै प्रकारले बाटोघाटो नाली मोरी यो सब म्युनिसिपलबाट हुने थियो, सहुलियत पाइएको छैन। त्यसको साथसाथै बस्ती पनि हामीले देख्दैछौँ, त्यहाँ अलैँची अहिले खत्तम भइसकेको गयो, सुन्तला अदुवा जे पनि भन्छ यो बिजुलीको कारणले हो अरे, गाना रेज र अल्ट्रा भोइलेट रेजको कारणले भनेर सबैले भन्दैछन्। अब त्यहाँ पनि हामीले देख्दैछौँ त्यो अल्ट्रा भोइलेट र त्यो जुन चाहिँ बिजुलीको जुन लाइनहरू छ त्यो चाहिँ खालि त्यो पश्चिम बंगाल पुलिस रिक्रुटमेन्ट बोर्डद्वारा कन्स्टेबल अनि लेडी कन्स्टेबलको पदको भर्तीको निम्ति आज लिखित परीक्षा राज्यको सम्पूर्ण जिल्लाहरूमा भइरहेको छ भने यता कालेबुङ जिल्लामा पनि उक्त परीक्षा सम्पन्न भएको छ। यसरी आज कालेबुङ जिल्लाभरि कुल 17 केन्द्रहरूमा परीक्षा सम्पन्न भएको थियो भने जसमा 3,892 पुरुषवर्ग अनि 2,941 महिला वर्ग परीक्षार्थीहरूले परीक्षा लेखेका छन्। परीक्षामा 1,600 परीक्षार्थीहरू अनुपस्थित थिए। बाटोको अवस्था दयनीय भएको भन्दै गत केही दिनदेखि कैजले बिजनबारी रोड मर्मत गरिरहेका बिजनबारी कैजले चालक संगठनलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष सतीश पोखरेलले निर्माणको निम्ति सहयोग गरेका छन्। उक्त सहयोगको निम्ति संगठनका उपाध्यक्ष पोखरेललाई आभार प्रकट गरेका छन् भने अन्य सहयोगीहरू पनि अघि आइदिने अपिल संगठनले गरेका छन्। बिजनबारीदेखि कैजले आउने सडकको अवस्था एउटा खोलाले छोडेको बगार जस्तो एउटा लचार अवस्थामा रहेको सडक है, हामीले यसलाई पूर्ण रूपमा त नभए पनि यसो मर्मतीको कार्यक्रममा कैजले बिजनबारी चालक सङ्गठनको तर्फबाट हामीले गरिरहेको छौँ र यो सडकको अवस्था एकदमै जीर्ण रहेको कारणले जुन चाहिँ हाम्रो बाट जति गर्नु थियो है हाम्रो क्षमताले अलिकति नभएको कारणले गर्दाखेरि चाहिँ हामी बिजिपिएमका अध्यक्ष हाम्रा अति आदरणीय दाजु सतीश पोखरेलज्यू कहाँ हामी यसो सरसल्लाह र अलिकति हामी सानो आश्रय लिएर गएका थियौँ र उहाँले हामीलाई आज यहाँ आजको कति अब यो खल्टाखल्टी पूर्ण गर्नुको लागि कस्तो प्रकारको माल मेट्रो सामग्रीहरू लाग्छ है उहाँले सबै दिने उहाँले हिजो एउटा बाचा दिनुभयो र यसै आज उहाँकै सहयोगमा आज हामीले यो काम गर्न सफल बनेका छौँ। यसैले गर्दाखेरि हामी कैजली बिजनबारी चालक सङ्गठनका सम्पूर्ण सदस्यगण तर्फबाट आन्तरिक हृदयबाट हामी मुरीका मुरी धन्यवाद उहाँलाई भन्न चाहन्छौँ। र अर्को कुरा आउँदो अहिले पाहाडमा धेरै है धेरै दलहरू छन्, आउँदो अरू पनि है कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूले पनि हामीलाई आएर सजिलैसँगले है हामीलाई साथ दिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ भन्ने म हाम्रा पिजिपिएमका विशेष बिजनबारी भए कैजले मेन रोड ऊ एकदमै जीर्ण अवस्था हुँदाखेरि विशेष हाम्रो चालक सङ्गठनका भाइहरू साथीहरू अति आदरणीय दाजु भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलज्यूसँग भेटघाट हुन पुगेछ अनि उहाँलाई आफ्नो यो रोडको अवस्थाबारे विस्तृत जानकारी दिए बापत आज तुरन्तै सतीश पोखरेलज्यूको पक्षबाट गाउँका धेरैजना युवा भाइहरू सँगसँगै यस रोडलाई चाहिने सामग्रीहरू पनि यथाशीघ्र उहाँहरूले उपलब्ध गराइदिनु भएको छ र सँगसँगैमा म एउटा कैजले गाउँवासीको तर्फबाट विशेष विभागीय अधिकारीहरूलाई पनि यो जानकारी गराउन चाहन्छु। विशेष गरेर विभागका अधिकारीहरूले यस मेन रोडलाई अति मध्यनजर राखिदिनुपर्छ किनभने यस रोडमा धेरैवटा
वाहन दुर्घटना होने अवस्था भइसकेको छ। अनि यस रोडमा यो नालीलाई सफा गर्ने कर्मीहरू पनि नियुक्ति भए तापनि अहिलेसम्म ढङ्गमा काम गरेको जस्तो देखिँदैन। जता ततै खाल्डो परेर यो रोडको अवस्था एकदमै नाजुक भएको छ र यसलाई केही हदसम्म भरपाई गर्नका निमित्त समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। लोड सेडिङ अर पावर फ्लक्चुएसन से परेशान, इन्भर्टर और स्टेबलाइजर लगाओ परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-40400. कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569। चंपासारी, सिलीगुड़ी। आर यू ड्रीमिंग टू वेक अप अंडर द कामिंग टर्किश स्काइज? मेक इट अ रियलिटी एंड ब्रिंग होम द टर्किश कलेक्शन फ्रॉम रॉयल ओक। जस्ट अ क्लिक अवे। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट, गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरू सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, र साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? ग्रुवाइज डाक्टर केन्से यहाँ गल स्टोन, किडनी स्टोन, युटिआई, अस्टियोआर्थराइटिस, गाउट, ट्युमेटाइड आर्थराइटिस, साइटिका, हार्ट, लिभर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001154012। यहाँलाई पुनः स्वागत छ। विश्व पर्यटन दिवस 2021 मिरिक राङभाङ भ्याली होमस्टे एसोसिएसनले भव्य रूपमा मञ्जुश्री पार्कमा पालन गर्ने एसोसिएसनका अध्यक्ष सुनिल प्रधानले बताएका छन्। उनले यस विषयमा थप जानकारी गराएका छन्। नमस्कार, म सुनिल प्रधान, मिरिक राङभाङ भ्याली होमस्टे ओनर एसोसिएसनको अध्यक्षको हैसियतले आज भोलि हाम्रो वर्ल्ड टुरिज्म डे 2021 मञ्जुश्री पार्कमा भव्य रूपमा आयोजन हुन गइरहेको छ र यस कार्यक्रममा हाम्रो सम्पूर्ण टुरिज्म सेक्टरका सबै रिलेटेड जति पनि हुनुहुन्छ उहाँहरूलाई भोलि हामी आयोजक कमिटीको तर्फबाट न्यानो निमन्त्रणा गर्दछौँ र यस कार्यक्रममा के कस्ता उयो कार्यक्रमहरू राखेको छौँ यसबारे हाम्रो प्रवक्ता श्री सत्यन बरदेवाले तपाईँहरूलाई विस्तृत जानकारी दिनुहुनेछ। धन्यवाद। नमस्कार,
म सत्यन बरदेवा, प्रवक्ता राङबाङ भ्याली होमस्टे ओनर्स एसोसिएसन। र विशेष भोलि 27 सेप्टेम्बर विश्व पर्यटन दिवस, र मिरिक राङबाङ भ्याली होमस्टे ओनर्स एसोसिएसनले धेरै वर्षदेखि यो विश्व पर्यटन दिवसलाई हामीले मनाउँदै आइरहेका छौँ। र विशेष गरी राङबाङ भ्याली होमस्टे ओनर्स एसोसिएसनले चाहिँ यो पर्यटन दिवसलाई चाहिँ एउटा ग्रामीण पर्यटनसँग जोडेर नै हामीले कार्यक्रमहरू विगत वर्षदेखि गर्दै आएका छौँ। र यसपालि पनि हामीले ग्रामीण क्षेत्रलाई नै लिएर पर्यटनको सम्वर्धना, प्रबन्धन र संरक्षणलाई लिएर हामीले काम गर्दैछौँ। र त्यसैले योपालिको जुन एउटा इन्क्लुसिभ ग्रोथ फर टुरिज्म भन्ने जुन एउटा हाम्रो नारा छ, त्यसलाई नै लिएर हामीले कार्यक्रम गर्दैछौँ। र विशेष गरी भोलिको कार्यक्रम हामी टुरिज्म सम्बन्धी त हाम्रो कार्यक्रम रहने नै छ, र विशेष गरी ग्रामीण पर्यटनलाई अझ कस्तो पाराले हामीले विस्तार गर्नुपर्ने, यसको अझै संरक्षण के गर्नुपर्ने, यसलाई कतिवटा विकासको खाँचो छ, त्योमाथि त हामी हाम्रो कार्यशाला रहने नै छ। र विशेष गरी राङबाङ भ्याली होमस्टे ओनर्स एसोसिएसनले हामीले 3-4 जोनमा हामीले हाम्रो सङ्गठनलाई बाँडेको छौँ। जस्तै एउटा रङ्दू जोन भयो, एउटा बखिम जोन भयो, एउटा सेलेमेन्डर जोन भयो, त्यसरी नै यो मन्जु बुङ्कुलुङ जोन छ। र प्रत्येक वर्ष हामीले आफ्नो आफ्नो जोनमा हामीले कार्यक्रम गर्ने गरेको छौँ। र योपालि बुङ्कुलुङ मन्जु जोनलाई हामीले कार्यक्रम गर्ने दायित्व दिएको थियौँ। र यो जोनका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले एकदमै दिनरात खटेर यो कार्यक्रमलाई सफल बनाउने खटिरहनु भएको छ। र हामीले यो हाम्रो कार्यक्रमको विशेषता चाहिँ के छ भने, जुन जोनमा पनि हामी कार्यक्रम गर्छौँ र त्यो जोनको विशिष्ट व्यक्तित्वहरू चाहे शिक्षा शैक्षिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय अध्यक्ष मन घिसिङमाथि हिजो अर्थात् 25 सितम्बर राति असामाजिक तत्त्वहरूद्वारा प्राणघातक हमला गर्न खोजिएको घटनाको विरोधमा पार्टी पोख्रेबुङ नागरी समष्टिद्वारा भर्सना जनाइएको छ। घटनाको तीव्र निन्दा गर्दै दोषीहरूलाई चाँडो पक्राउ गर्नुपर्ने माग गर्दै समष्टि अध्यक्ष निगम कार्की तथा सचिव रोशन राईको अगुवाईमा पार्टीका कार्यकर्ताहरूले पोख्रेबुङ बजारमा व्यापक पोस्टरिङ गरेको कार्यकर्ता मनोज राईले बताएका छन्। जय गोर्खा। विशेष आज यहाँ हामी पोख्रेबुङ नागरिक समष्टि पार्टीको जति पनि कमिटीका प्रेसिडेन्ट सेक्रेटरी साथीहरू यहाँ भेला भएको छौँ, कारण हिजो राति फाइदा उठाएर जुन प्रकारले एउटा आक्रमण गर्ने प्रयास गरेको थियो, सायद उनीहरू हिजडाहरू नै हो भन्छु म त, किनकि फेरि हिम्मत भएदेखि सामने आएर उनीहरूले एउटा च्यालेन्ज गर्नुपर्थ्यो। तर त्यसरी राति लुकी छुपी आएर त्यसरी अध्यक्षमाथि जुन चाहिँ प्राणघातक हमला गर्ने एउटा प्रयास गरेको छ, त्यसको निम्ति हामी पोख्रेबुङ नागरिक समष्टि घोर विरोध गर्दै चाँडोभन्दा चाँडो यसको न्यायिक जाँच होस्, साथै ती व्यक्तिहरूलाई, ती दुष्कर्मीहरूलाई कठोरभन्दा कठोर सजाय दिएको हुनुपर्छ भन्ने हामी यहाँबाट प्रशासन पक्षलाई हामी अनुरोध गर्दछौँ। जय गोर्खा। आज एसटिपिटिए मिरिक क्षेत्र समितिद्वारा दिवंगत शिक्षक सञ्जीव गोलेको चिर शान्तिको कामना एवं शोकाकुल परिवारप्रति समवेदना व्यक्त गर्न एउटा शोकसभा पालन गरियो। दिवंगत शिक्षक सञ्जीव गोलेको घरमा सम्पन्न आजको शोकसभालाई हिल तराई प्राथमिक शिक्षक सङ्गठन मिरिक क्षेत्र समितिका सभापति शिक्षक प्रसन्न तामाङले अध्यक्षता गरेका थिए भने यस सभामा शोकाकुल परिवारप्रति शोक समवेदना व्यक्त गर्न मिरिक क्षेत्रका व्यापक रूपमा प्राथमिक शिक्षकहरू भेला भएका थिए। रितेश गुप्त अनि रेखीचरण खातीद्वारा सञ्चालन गरिएको यस सभामा शिक्षक मनोहर शर्माले समवेदना पत्र पठन गरे। सङ्गठनको पक्षमा मिरिक क्षेत्र सभापति प्रसन्न तामाङले दिवंगत शिक्षकको परिवारले पाउनुपर्ने सहुलियतको निम्ति सङ्गठनले सबै कागजपत्र अघि बढाउने, यसको निम्ति परिवार पक्षले सुर्ता गर्नु नपर्ने बताएका छन्। दिवंगत शिक्षकका पिता मिलन गोलेले परिवारको पक्षमा सम्पूर्ण शिक्षकगणलाई धन्यवाद दिए। सुन्दरवन ड्रिम नामको गैर सरकारी संस्थाको तत्त्वावधानमा एभेन ग्रुप चियाबारी पुल बजार स्थित कफी हाउसमा पोख्रेबुङ ग्राम पञ्चायत 1, 2 र 3 माछा पालकहरूलाई लिएर माछा पालनबारे अवगत गराउँदै माछा पालनमा आबद्ध मानिसहरूलाई आवश्यक सामग्री, तारपोलिन, चुना, माछाको खाना आदि वितरण गरियो।
संजीवनी स्वनिर्भर समूहका कफी उत्पादक उपसमिति अध्यक्ष एनडी राईको अध्यक्षतामा सम्पन्न यस कार्यक्रममा सुन्दरवन ड्रिमका पेम्बा तामाङ, संजीवनी एसएसजी प्रतिनिधिवर्ग, रावञ्चल मसरुम एन्ड एग्रो कोअपरेटिभ सोसाइटीका अध्यक्ष गणेश गिरी तथा अन्य क्षेत्रका खेतीवालाहरूको विशेष उपस्थिति थियो। विक्रम प्रधानले सञ्चालन गरेको कार्यक्रममा मुख्य अतिथि सुन्दरवन ड्रिमका चिफ फङ्सनल जी मुस्ताफाले उपस्थित संगठनले मानिसहरूको आय स्रोत बढाउन विभिन्न कार्य गर्दै आएको बताएका छन्। आज सम्पन्न कार्यक्रम बीच फूल उत्पादक एवं कृषिवालाहरूलाई भर्मी कम्पोस्ट पनि वितरण गरिएको थियो। एक्चुअली ये ऑर्गेनाइजेशन लाइवलीहुड डेवलपमेंट, स्किल डेवलपमेंट, इसके लिए बंगाल में काम करते हैं। आज का प्रोग्राम का मेन ऑब्जेक्ट है कि इनकम एनहांसमेंट। तो ये अल्टरनेटिव लाइवलीहुड के नाते आज जो फिश कल्चर के सामान डिस्ट्रीब्यूट किया गया है, हमारी ऑब्जेक्ट यही है कि जो किसान कुछ एग्रीकल्चर हो या एनिमल हस्बेंड्री, वहाँ से कुछ पैसा वहाँ पर उसका इनकम हो रहा है। और भी थोड़ा इजाफा होने के लिए हम लोग सोचा, या जिसका अंदर थोड़ा सा उनका डिजायर है कि हम और कुछ कमाना चाहते हैं, तो ये थर्ड ऑप्शन है जो कुछ फिश से कुछ इनकम कर सकते हैं। तो मेन मुद्दा हमारी है लाइवलीहुड डेवलपमेंट, और उसका जरिया से ये फिश कल्चर एक जरिया है उनका इनकम एनहांसमेंट करना। तो हमारी मेन मुद्दा यही है आज की एक्टिविटी का मेन। कुन बाजार को यस क्षेत्र में सुंदरवन ड्रीम एनजीओ द्वारा यहाँ को खेतीवालाहरूलाई प्रोत्साहन गर्न पहिलोचोटि यस क्षेत्रमा माछाको लागि चाहिने जस्तो कि प्लास्टिक, दबाईहरू, चुना, यो सबै दिने काम सम्पन्न भयो। र यो किन यसरी गरिँदैछ भन्दाखेरि, अहिलेको समयमा हामीले स्वरोजगारलाई महत्त्व दिनुपर्ने, साथसाथै सरकारले पनि स्वरोजगारलाई एकदमै महत्त्व दिएको हुनाले घर घरमा हाम्रो मान्छेहरूले केही गरोस् भनेर सरकारको जुन चाहिँ एउटा उद्देश्य छ त्यसलाई साकार गर्नको लागि, अनि हामीले पनि त्यसलाई प्रोत्साहन दिनको लागि आज हामी यहाँबाट यस क्षेत्रका एउटा संस्था रापञ्चल सोसाइटी हामीले यहाँबाट फर्म गरेको छौँ, र त्यसको सहयोगद्वारा हामीले यस कामलाई लिएर प्रत्येक खेतीवालाको घर घरमा पुग्ने अनि उहाँहरूलाई प्रोत्साहन दिने, उहाँहरूलाई सहयोग पुऱ्याउने भनेर आज यसरी माछालाई पाल्नु पर्दा चाहिने सामग्रीहरू हामीले बाँड्यौँ। र आउने दिन, आउने हप्ता फेरि शनिबारको दिन कलकत्ताबाट साइन्टिस्टहरू आइपुगेर शनिबार फिल्ड भिजिट हुन्छ। जो आज जुन सामानहरू बाँडेको छु त्यो सामानहरू सही जग्गामा प्रयोग भयो कि भएन, प्रत्येक जग्गामा फिल्ड भिजिट भएपछि आइतबार चाहिँ एउटा यहाँ वर्कसप गरिन्छ टुङ सन्तमेरी समष्टि अन्तर्गत सिपाही धुरा स्थित लोअर चैतपानीमा नुरी शेर्पाको पहलमा कामती इन्स्टिच्युट अफ प्यारामेडिकल सिलगढीद्वारा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भयो। उक्त क्षेत्रका लगभग 127 जना व्यक्तिहरूले आफ्नो स्वास्थ्य जाँच गरे। युनाइटेड हिमालयन अर्गनाइजेसन एनजिओको सहयोग अनि डाक्टर सुरेन्द्र गिरीको अगुवाईमा आएको स्वास्थ्य जाँच टोलीले सुगर प्रेसर जाँच गरे पश्चात अन्य रोगीहरूको दबाई पनि निशुल्क वितरण गरे। आजको निशुल्क स्वास्थ्य जाँच सेवा कार्यक्रममा बसन्त कुलुङ राई, दिपेश तामाङ अनि उगेन घिसिङको पनि विशेष उपस्थिति रहेको थियो। लामो समयदेखि भव्यताको साथमा आयोजना हुँदै आइरहेको रिम्बिक लोधोमा भेगको प्रतिष्ठित फुटबल प्रतियोगिता दीपावली कप यसपटक पनि हुने तय भएको छ। स्थानीय राइजिङ स्टार स्पोर्टिङ क्लब फेन्चेटारको आयोजनामा स्थानीय फेन्चेटार खेल मैदानमा हुने प्रतियोगितामा यसपटक कोभिड नियम पालन गर्दै दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक आदि ठाउँका क्लबहरूलाई मात्र खेलमा समावेश गरिने जानकारी क्लबका सभापति पासाङ शेर्पाले गराएका छन्। आगामी दिनमा आयोजना हुन लागेको दीपावली कपको विजेता दललाई नगद राशि 1,00,000 अनि उपविजेता दललाई 70,000 प्रदान गरिने पासाङ शेर्पाले थप जानकारी गराएका छन्। है पुरै 1,00,000 रुपियाँ, साथसाथै एकदमै आकर्षक ट्रफी प्रदान गर्नेछौँ भने उपविजेता दललाई 70,000 रुपियाँ हामी राशि, साथसाथै आकर्षक ट्रफीहरू प्रदान गर्नेछौँ। र यस टुर्नामेन्टको इन्टर फी
है यस इन्टर फी चाहिँ हामीले 4000 रुपैयाँ प्रत्येक दललाई 4000 रुपैयाँ गरेर तोकेका छौँ र जसले हामीलाई सम्पर्क गरेर टिमहरू हामीसँग सम्पर्क गरेर राख्ने क्लबहरूले है र पहिलाबाट नै आफ्नो नाम दर्ताको लागि है 50% एडभान्स पनि हामीलाई है जम्मा गरेर तपाईँहरूले है गर्न सक्नुहुनेछ र अन्य थुप्रै अन्य कार्यक्रमहरूको जानकारी फेरि तपाईँहरूलाई हामी राइजिङ स्टार स्पोर्टिङ क्लबको पेज साथै यस च्यानल मार्फत नै हामी तपाईँहरूलाई जानकारी गराउँदै हवस् त अहिलेको निम्ति यति नै विभिन्न रोचक जानकारी अनि समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ तपाईँको समय तपाईँको समाचार धन्यवाद बाबा भन्नु नि हा आमाको दवाई सकेको छ तिमीले गएर ल्याइदेऊ न हुँदैन अफिस जान ढिलो भयो बाबा त सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ त्यो अनि त्यो मात्र होइन सर हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले सम्झाइदिँदैछ नि सर थ्याङ्क यू प्रदेश सर सोमानी वेलनेस जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ दवाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848 सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो हर सोता है आज उत्तर बंगाल के पहाड़ दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम हर जगह हर ग्राउंड चैनल हैथवे सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है मूल मंत्र बढ़ाने का व्यापार पहाड़ के कस्टमर से प्यार इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल फेसबुक और यूट्यूब में भी है जब एसके लाइव का हो साथ तो चिंता की क्या बात एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव